नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आज पनि हामी काठमाडौँमा सम्पन्न एसिया पेसिफिक समिट 2018 जसले समग्र नेपालको राष्ट्रिय राजनीतिलाई तरङ्गित बनाइदिएको छ, नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको पार्टी राजनीतिका सन्दर्भमा महत्त्वपूर्ण भविष्य जोडिएका केही नेताको राजनीतिक लगात अनि लेनदेनका प्रश्नहरू यो सम्मेलन सँगसँगै जोडिएर आएका छन्। सरकारको भूमिकालाई लिएर चरम आलोचना असन्तुष्टि व्याप्त भइराखेको छ। समग्रमा यो सम्मेलन के का लागि गरिएको थियो, यो सम्मेलनले समग्रमा नेपाललाई के फाइदा भयो अनि यो सम्मेलनले नेपाल कम्युनिस्ट पार्टी नेकपा नेतृत्वको सरकारलाई कतिको अप्ठ्यारो पर्यो अथवा आलोचनाका सन्दर्भमा, यिनै प्रश्नमा जोडिएर आज हामी संवाद गर्दैछौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य मणि थापासँग। स्वागत छ यहाँलाई। धन्यवाद। प्रश्न त नेकपासँग जोडिएका धेरै थिए, यति बेला पार्टी एकताको प्रश्न पनि छन्, सरकारको काम चित्तबुद्ध भएन, पार्टी पङ्क्तिभित्रबाट असन्तुष्टि व्यक्त भइराखेका सन्दर्भ पनि छ, हामी जाउँला। तर तातो प्रसङ्ग एसिया पेसिफिक समिटका सन्दर्भमा नेपाल सरकारले निर्वाह गरेको भूमिका अनि नेकपाका नेताहरूको भूमिकाका सन्दर्भमा आइराखेको असन्तुष्टि, कतिको यो नकारात्मक टिप्पणीहरूलाई कतिको स्वाभाविक मानिराख्नु भएको छ तपाईँले? समग्रमा अब नेकपाका नेताहरूको यसमा इन्भल्भमेन्ट जो देखिएको छ त्यो मेरो बुझाइमा नेकपाको निर्णयको आधारमा यो इन्भल्भमेन्ट भन्दा पनि व्यक्तिगत रूपले इन्भल्भमेन्ट म देख्छु र कुनै पनि नेकपाको कुनै निकायबाट यसको चाहिँ निर्णय भएको छैन। जानकारी पनि गराइएको छैन र जो योसँग जोडिनु भएको थियो अथवा जोडिने इच्छा राख्नु भएको थियो, व्यक्तिगत रूपले यो पहल कदमी र यहाँ इन्भल्भमेन्ट भएको हुनाले समग्र नेकपा नै यसमा इन्भल्भ छ भन्ने कुरा चाहिँ सत्य होइन। सिङ्गो पार्टी पङ्क्ति सहभागी छ भन्ने प्रश्न करेक्सन गरौँ, तर सिङ्गो पार्टी पङ्क्तिको नेतृत्व गरिराखेको पार्टी अध्यक्षले चलाइराखेको सरकारको भूमिका चाहिँ खुलस्त छर्लङ्ग देखियो। अब सरकार पनि एक फेर सहआयोजकको रूपमा सरकारको भूमिका हामीले देखेका थियो र पछि सरकारले यसलाई थोरै करेक्सन गर्यो र सहआयोजकबाट आफूलाई विथड्र गरेर एउटा त्यसमा सहभागितामाथि जनायो। ब्यानरबाट मात्रै विथड्र भयो होइन, ब्यानरबाट विथड्र हुने कुरा धेरै महत्त्व छ, त्यो आधारमा विथड्र गर्यो र त्यसलाई हामीले सरकारले के रियलाइजेसन गर्यो भन्ने अर्थमा हामीले यसलाई बुझ्नुपर्छ र जो रियलाइजेसन गर्यो त्यो पोजिटिभ भयो भन्ने चाहिँ मेरो आफ्नो व्यक्तिगत विश्लेषण छ। निम्ता कार्ड पठायो सरकारले अथवा सरकारको हामीले नेपाल सरकारको छाप प्रयोग गरेका छौँ, त्यहाँनिर निशान छाप प्रयोग भएको छ, संसदको लोगो प्रयोग भएको छ, त्यहाँ अबुझ अथवा बुझ्दै नबुझेर सरकारले गरेको त पक्कै होइन होला। नेपाल सरकारले खटाएको अथवा खर्च दिएर निमन्त्रणा गर्नका लागि त्यहाँनिर व्यक्ति विशेषलाई पठायो भन्ने पनि आइराखेको छ होइन। यो तहबाट यति निर्लज्ज ढङ्गबाट सहभागिता त पहिले देखिएको हो नि। तपाईँले अतिथिको रूपमा निम्ता गरिसक्नु भएको छ, आएको अतिथिलाई सत्कार त गर्नु पर्यो, राज्यको दायित्वमा पर्यो त्यो। पछिल्ला समयमा हामीले देख्यौँ त्यो तामझाम पनि होइन। कमसेकम सरकारले रियलाइजेसन गर्यो होइन, यही कुरा समग्रमा यही कुरा नै पोजिटिभ सरकारको तर्फबाट पोजिटिभ यो एउटा सन्देश भयो। अब दोस्रो तपाईँले जे भन्नुभयो भने अब आइसकेपछि एक फेर सरकारले मिस गरेर यो सहआयोजक भइसकेपछि सबै आइसकेपछि फेरि सरकारको दायित्व के हुन्छ त भन्दा त्यसलाई सम्पन्न गर्नु सरकारको दायित्व रह्यो, सेकेन्डरी कुरा भए पनि त्यो रह्यो। त्यसमा दोस्रोमा सरकारले फेरि जसरी आफ्नो भूमिका निर्वाह गर्न कोसिस गर्यो, अब त्यसलाई हामीले अन्यथाको रूपमा लिने कुरा आएन। तर समग्रमा यो क्वेसन के हो भन्दा यो क्वेसनमा पार्टीले यसको बारेमा पार्टीलाई जानकारी छैन। मलाई सरकारको ऱ्याङ्क एन्ड फाइलमा पनि सबैलाई जानकारी छ भन्ने मलाई लाग्दैन, जानकारी छैन र यो मार्फत नेपाली जनतामा एउटा नयाँ किसिमको विवाद, नयाँ किसिमको द्वन्द्व, नयाँ किसिमको हावाहुरी, नयाँ किसिमको एउटा बहस सिर्जना गरिदियो समग्र राजनीतिमा जो देखा पर्न कोसिस गर्यो, त्यसलाई पोजिटिभ दिनेको निम्ति यो सन्देश गरिएको थियो होला। तर जो नेगेटिभ भयो यो हामी सबैको निम्ति
अलिकति नमिठो र दुर्भाग्य भयो भन्ने चाहिँ मेरो आफ्नो विश्लेषण छ। समग्रतामा सिंहदरबारले अथवा बालुवाटारले यी तमाम परिदृश्यहरू, सम्भावित परिदृश्यहरू अथवा यसका पछिल्तिर जोडिएका आयामहरू नबुझेरै यो बाटो हिँड्यो भनिराख्नु भएको छ तपाईँ? होइन, नबुझेर होइन, तपाईँले बुझ्नु भएन होला, मैले बुझिनँ होला, अथवा राज्यका अरू संयन्त्रले बुझेनन् होला, सिंहदरबारले बुझेन? होइन, नबुझेर होइन, यो बुझेरै गरिएको हो। र जो नेताहरू यसमा इन्भल्भ हुनुहुन्छ, लामो समयसम्म यसमा इन्भल्भ हुनुहुन्छ, तर उहाँहरूलाई लाग्यो के भने योबाट पोजिटिभ सन्देश दिन्छु भन्ने लागेको थियो होला। तर उहाँहरूले वस्तुवादी भएर जो सोच्ने कुरा थियो, नेपालको अहिले राजनीति र हामी नेकपाको सरकार चलिरहँदा नेकपाका विरुद्धमा र यो सरकारको विरुद्धमा जो जनमत बनिरहेछ, अब त्यो जनमतलाई पनि मध्यनजर गर्दै यो बाचा पोजिटिभ पो हामीले सन्देश दिन खोजेका छौँ भन्ने उहाँहरूलाई लाथ्यो होला, तर यो नेगेटिभ भयो। त्यसकारण म के भन्न चाहन्छु भने हामीले नेपाललाई बुझ्ने कुरा, नेपाली माटोलाई बुझ्ने कुरा, यहाँको परिवर्तनलाई बुझ्ने कुरा, जनताको साइकोलोजी बुझ्ने कुरामा हामीले सकेनौँ, अथवा सरकारका नेराफेरा बस्ने साथीहरूले सल्लाहकार समूह गलत भए भन्ने तपाईँको आशय होइन। सल्लाहकारलाई मात्रै हामीले दोष दिने कुरा होइन, सल्लाहकारहरूले गलत गरिरहेछन् भन्ने कुरा त नेपालको इतिहासमा तिनीहरू गलत हुँदा धेरै चिज बिग्रिएको कुरा निश्चित रूपले छ। तर अथवा हामीले चाहिँ नेपाली जनताको मनोविज्ञानलाई नजरअन्दाज गऱ्यौँ, चाहे जे होस्, हामीले गल्ती गऱ्यौँ, सरकारले सच्याउन प्रयास गर्यो, तर यो गल्तीको मूल्य चाहिँ हामीले अलि ठुलो क्षति भोग्ने सम्भावनातिर छ भन्ने मेरो आफ्नो विश्लेषण। समग्र राज्यले क्षति भोग्ला, नेकपाले क्षति भोग्ला, अथवा होइन, यो समग्र राज्यले क्षति भोग्छ, किनकि हामी जो रणनीतिक जोनमा हामी छौँ, नेपालको जियो पोलिटिक्समा नेपालको अवस्थिति जानेर छ, यो अत्यन्त संवेदनशील ठाउँमा छ भन्ने कुरा हामी सबैले बुझेको कुरा हो र हामी सबैलाई बुझाइएको कुरा हो। र त्यो संवेदनशीलतामा जसरी धर्मलाई आधार बनाएर होइन जे जस्ता कामहरू यहाँ घुन कोसिस गरे, यसले नेपाल मात्र तरङ्गित भइरहेछ भन्ने मलाई लाग्दैन। सिङ्गो दक्षिण एसिया, हाम्रा छिमेकी मुलुकहरू पनि तरङ्गित हुने र ससङ्गित हुने खालको जो परिस्थिति सिर्जना भयो, यसले समग्र नेपालको एउटा राष्ट्रिय स्वाधीनता जो हामी गर्व गर्छौँ, हामीले आत्मसम्मान गर्छौँ, त्यहाँ कतै न कतै ठेस पुगेको छ र यसका झिल्काहरू अथवा यसका इफेक्टहरू लामो समयसम्म यसका इफेक्टहरू पर्छन्। तर अब कार्यक्रम गर्नेहरूले, सोच्नेहरूले, बुद्धि पुऱ्यायौँ भन्नेहरूले त फेरि यसलाई पोजिटिभ रूपले यसको सन्देश दिन गरिएको थियो होला। यदि होइन, यसलाई विवादमै राख्नको निम्ति हामीले यो गरिएका थियौँ, यो जानाजान गरेको हामीले यसलाई भने एउटा यो हाम्रो मिसन हो, हामीले गऱ्यौँ भने यो आत्मघाती हुन्छ। यो धेरै आत्मघाती हुन्छ। यो सिरियस इस्यु हो। अहिलेको इन्टरनेसनल पोलिटिक्समा पनि यो सिरियस इस्यु हो, दक्षिण एसियाको पोलिटिक्समा पनि यो सिरियस इस्यु हो, हाम्रो छिमेकी राष्ट्रको सम्बन्ध पनि यो सिरियस इस्यु हो। मलाई लाग्छ बुझेनन् भन्ने कुरा होइन, बुझे तर आफ्नो पक्षमा लान्छु भन्ने लाग्यो होला, तर नेपाली जनताले यसलाई एक किसिमले अस्वीकार गरे। नेपालको मध्यमवर्गले अस्वीकार गर्यो, बुद्धिजीवीले गरे, मिडियाले गर्यो, बहुसङ्ख्यक नागरिकले बहिष्कार गरे, समग्रतालाई अस्वीकार गरे। त्यस कारणले गर्दाखेरि नेकपाका नेताहरू पनि अलिकति ब्याक हट्नुभयो, सरकार पनि ब्याक हट्यो। सरकार नेकपाका नेता हिजो समापन समारोह, आज घोषणापत्र सार्वजनिक भन्दै गर्दाखेरि समापन समारोहमा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जाने, सम्बोधन गर्ने भन्दै गर्दा उहाँ जानु भएन। स्वास्थ्य बिग्रियो अथवा उहाँको तालिका मिलेन अथवा उहाँलाई कुनै त्यस्तो खालको एउटा दबाब पर्यो, नागरिक दबाब पर्यो, उहाँ जानु भएन। यो उहाँको प्रश्न भयो। तर तपाईँले भन्नुभयो नि सरकारले कोर्स करेक्सन गर्ने प्रयत्न गर्यो, तर हाम्रा प्रधानमन्त्री 3 दिनसम्म एउटा होटेलमा बास बसेर अतिथिहरूलाई सत्कार गरिराखेको हामीले देख्यौँ। यही हो करेक्सन? अनि त्यो अब अतिथिलाई सत्कार गर्ने कुरा चाहिँ राजनीतिक भाषामा टेक्निकल कुरा हो। बालुवाटारको भाषा बोलेँ मैले, अतिथि सत्कारको लागि प्रधानमन्त्री 3 दिन सोल्टी होटलमा बस्नु पर्यो, बालुवाटारकै भाषा। अब यो बालुवाटारको भाषालाई मैले यसलाई टेक्निकल कुरा हो, तर सरकार
यो प्रोग्रामबाट ब्यानरबाट सरकार जसरी बाहिरियो त्यसलाई हामीले शुभ सङ्केत मानौँ र त्यसलाई पोजिटिभ रूपमा ल्याउँ भन्ने म भन्न चाहन्छु। त्यसो हो भने बालुवाटारको भूमिका चाहिँ के त? अनि देखिएको भूमिका अनि बालुवाटारले त पहिले यसलाई पर्दामा देखिएन, तर बालुवाटारले गरिराखेको भूमिका होइन, बालुवाटारले त पहिले यसलाई स्वीकार गर्यो, पछि यसलाई चाहिँ समीक्षा गर्यो र विथड्र गर्यो। त्यही हो बालुवाटारको भूमिका। तर यति धेरै सामाजिक रूपमा यति धेरै आलोचना, पार्टी पङ्क्तिभित्र यति धेरै आलोचना, बौद्धिक स्तरबाट यति धेरै आलोचना, छिमेकी मित्र राष्ट्रबाट यो ढङ्गबाट तरङ्गित भइराखेको, विशेष गरी भारतकै कुरा गरौँ, हिन्दू र इसाईहरूको सन्दर्भमा भारतबाट आएको प्रतिक्रिया, फिजीमा भारतकै दबावका कारण हुन नसकेको सम्मेलन काठमाडौँमा हुँदै गर्दा चीनले तिब्बत मामिलामा पश्चिमाले खेल्ने भए भन्ने ढङ्गबाट जुन आशय व्यक्त गरे, यही बिचमा टिप्पणी आइराखेको छ। यति बुझ्दा बुझ्दै तपाईँको पार्टी अध्यक्ष अथवा प्रधानमन्त्रीले चाहिँ त्यो ढङ्गबाट लगाव किन देखाउनु भयो? जवाफ त जनताले माग्छ नि तपाईँसँग। हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ, यो देशको प्रधानमन्त्री हुन्छ, उहाँहरूलाई जनताले जवाफ माग्नुपर्छ र क्वेसन पनि गर्नुपर्छ। र मलाई लाग्ने कुरा के छ भने कहिलेकाहीँ नेताहरूले अरूसँग भर पर्ने पनि नेपालको इतिहासमा छ, अरूलाई विश्वास गर्ने स्थिति पनि छ। मलाई लाग्छ उहाँलाई जसले बुझायो, बुझ्ने कोसिस गरायो, जो लबिङ गर्यो, त्यहाँ थोरै मिस छ भन्ने मलाई लाग्छ। र अर्को नेपाललाई अस्थिरतातिर लाने, कन्फ्लिक्टतिर लाने प्रयासहरू नेपालमा भइरहेका छन् पछिल्लो चरणमा। विशेष गरेर हाम्रो कम्युनिस्ट सरकार बनिसकेपछि र हामीले 2/3 प्राप्त गरिसकेपछि, दुईटा पार्टीहरू एक ठाउँमा आइसकेपछि यो कम्युनिस्ट पार्टी र यसको झन्डालाई अस्वीकार गर्ने र यही बिन्दुबाट, एकताको यही बिन्दुबाट र सरकारको यही बिन्दुबाट यसलाई असफल पार्ने देशी विदेशी धेरै खेलहरू यहाँ भएको छन्। र त्यो खेलहरू मेरो व्यक्तिगत विश्लेषण भन्छ, त्यो खेल हामीले बुझ्न सकेनौँ। र त्यो खेल बुझ्नको निम्ति पार्टीका बैठकहरू हुनु पर्यो, पार्टीका जेन्युन मान्छेसँग छलफल हुनु पर्यो, बहस हुनु पर्यो, बुझ्नु पर्यो। हामी खेलाडी भइराखेका छौँ भनौँ न। त्यसैले हामी खेलाडी भयौँ, ठिक हो। हामी किन नेपाल धेरै माने प्रयोग भइरहेछ, धेरै इस्युहरूमा प्रयोग भइरहेछ नेपाल। र पछिल्लो चरण चाहिँ हामी प्रयोग हुने थिएन, किनकि हामीमा त्यो खालको पावर जनताले पनि दिएको थियो, त्यो खालको व्यक्तित्वहरू थिए, विज्ञहरू यहाँ थिए, सबै थिए। तर हामीले त्यो पाएको हाम्रो जो मत छ, त्यो मतलाई हामीले गलत ढङ्गले बुझ्ने कोसिसहरू पनि यहाँ भएका छन्। त्यस कारणखेरि मुख्यतः हाम्रो आइडियोलोजीमा आएको विचलन, जो आइडियोलोजीमा आएको छ, राष्ट्रवादमा आएको विचलन, हाम्रो सम्बन्धमा आएको विचलन, डेमोक्रेसीको सम्बन्धमा आएको हाम्रो विचलन, विकासको नाममा आएका विचार बुझ्नेमा आएको छन्, र अत्यन्त नोकरशाही केन्द्रीकरण भएको जो विचलन आएका छ, यो मलाई लाग्छ के भने समग्र नेपालको पोलिटिक्सको विचलनको यो प्रतिबिम्ब पनि हो भन्ने चाहिँ मेरो आफ्नो चाहिँ आइडियोलोजिकल अथवा पोलिटिकल विश्लेषण छ। अब यो समग्रतामा भोलिका दिनमा पक्कै पनि अब यो सम्पन्न एसिया पेसिफिक समिटको विषयमा बहस चलिरहेको छ, अहिले तरङ्गित बनाएको छ। भोलि चुनावका दिनसम्म, आवधिक चुनावका दिनसम्म अथवा सरकार परिवर्तनका सन्दर्भमा सरकारको सफलता असफलताको मानक खोज्ने सन्दर्भमा यी कुराहरू सधैँ जोडिएर आउने भए, तर तपाईँको चस्माले को सफल भयो, को असफल भयो यो मानेमा भनेर हेऱ्यो भने के देख्छ? यसमा हामीले मैदानमा नेपाललाई अलिकति अस्थिर पार्ने शक्तिहरू यसमा सफल भए, हामी असफल भयौँ, नेपाली जनता असफल भयो, हाम्रो सरकार असफल भयो। जनता असफल भएन, जनताले त खबरदारी गरेको हो, सचेत पारेको। ठिक छ, जनता भन्दाखेरि समग्र नेसनमा बिच जनता पनि आउँछ त्यो प्रश्नमा। र हामीले नेकपाले यो खालको हाम्रो नेताहरूको केन्द्रीकरण भइरहँदा, यो खालको पार्टीको केन्द्रीकरण भइरहँदा जनताले हामीलाई समर्थन गर्दा हाम्रा बुझाइमा विश्व राजनीतिलाई बुझ्ने, नेपालको राजनीतिलाई बुझ्ने र यसलाई विश्लेषण गर्नेमा हाम्रा त्रुटिहरू छन्। र हामी अझै पनि गहिराइमा गएर होइन कि छिपछिमेमा सानो स्वार्थको निम्ति हामीले ठुलो बलिदान गर्छौँ भन्ने खालको यसको मिनिङ लाग्छ। र समग्रमा हामीले रियलाइजेसन गरेर, हाम्रो पिँढीले, नयाँ पिँढीले रियलाइजेसन गरेर योबाट पाठ सिक्नुभन्दा अर्को अहिले विकल्प छैन। तर समीक्षाका लागि तपाईँले भने जस्तै छर्लङ्ग हुनको लागि
पार्टीका आधिकारिक बैठकहरू बस्नुपर्छ होला। सचिवालयभन्दा बाहिरको घेरामा तपाईँहरू यो विषयमा बहस गर्न सक्ने पोजिसनमा अहिले पनि हुनुहुन्न नि फेरि? होइन, छैन। त्यो हाम्रो एउटा हाम्रो ल्याप्सिङ त्यहाँनिर छ र निश्चित रूपले सचिवालयका के अरे स्थायी समितिका पिबीको त बनेको छैन, सिसीको मिटिङहरू बस्छन्, यी कुराहरू उठ्छन् र मिसहरू भएका छन् भने मिसहरूको रियलाइजेसन हुन्छ र नयाँ कुराको बारेमा बहस हुन्छ र हामी जहाँनिर नेकपाको ल्याप्सिङ छ त्यो ल्याप्सिङबाट फेरि नेकपालाई बचाएर अगाडि लाने कुरा, यो सरकारलाई स्ट्रङ बनाउने कुरामा फेरि हामी अगाडि बढ्छौँ। तर अब यो बाटो बिराउने सन्दर्भमा अब अहिले हामीले सम्मेलनका कुरा गऱ्यौँ, अलि अगाडि जाँदा सामाजिक सुरक्षा कार्यक्रम अथवा राष्ट्रिय अभियान घोषणा गर्ने सन्दर्भमा भएका ती तामझामका कुराहरू पनि जोडिएर आए। अलि अगाडि जाँदा निर्मला पन्त बलात्कार अथवा हत्या र पक्राउ गर्ने सन्दर्भमा भएका कमी कमजोरी, प्रधानमन्त्रीले गरेका हल्का टिका टिप्पणीका कुरा पनि जोडिएर आए। यी र यस्ता कुराहरूले चाहिँ एकपछि अर्को गर्दै तपाईँहरूको पार्टी पङ्क्तिभित्र जसले विश्वास गरेर यो मत दिएको थियो ठुलो क्षयीकरण भइराखेको छ। त्यो चाहिँ मूल्याङ्कन नेकपाले कहिले पनि गरेन। तपाईँले गर्नुभएको होला, कोही व्यक्ति विशेषले गर्यो होइन? अब हाम्रो मिटिङहरू नभएको हुनाले हामीले आधिकारिक रूपले त्यसको बारेमा बहस हामीले सिर्जना गरेका छैनौँ र दुईटा पार्टीहरूको चाहिँ एकता, एउटा विशिष्ट कन्डिसनमा जो एकता भयो त्यो एकताका केही सङ्क्रमण काल अलि बाँकी छ। एकता अझै टुङ्गिसकेका छैन, केही सङ्क्रमण काल छन् र हामीलाई एकता टुङ्गाउनु पर्नेछ, सरकार सफल गर्नुपर्नेछ र जनताका भावनालाई हामीले पुरा गर्नुपर्नेछ। यस कारणले गर्दा पार्टीभित्रको इनर स्ट्रगल, अन्तरसङ्घर्ष अहिले मेजर भएको छैन। अहिले पनि हाम्रो मार्क्सिस्ट भाषामा, मार्क्सवादी भाषामा क्लास स्ट्रगल नै हाम्रो मेजर भएको छ। त्यसैले क्लास स्ट्रगल नै मेजर भएको हुनाले हामी अन्तरसङ्घर्षमा हामी प्रवेश गरेका छैनौँ। तर परिस्थिति कस्तो बन्न लाग्यो भने पार्टी एकता पनि पूर्णता हुन नसक्ने, सरकारमा कुराहरूमा पनि आलोचना बढी आउने र अन्तर्राष्ट्रिय रूपले पनि यो समिटले चाहिँ केही नेगेटिभ धारणाहरू अथवा नकारात्मक चिजहरूको चाहिँ उत्पादन गर्ने जो भइरहेछ। यसले समग्रमा नेकपालाई कसरी लाने भन्ने कुरा एउटा ठुलो ग्रेट डिबेटको पार्टीभित्र आवश्यकता छ। हामीले चाहौँ अथवा नचाहौँ, हामीले ग्रेट डिबेट गर्न सकेनौँ भने हामीले यसलाई सुधार्न सक्दैनौँ। सुधार्न सकेनौँ भने हामी सिद्धिन्छौँ। यो कुरा पक्का कुरा हो। तर हामी यो ठाउँमा आइपुगेका छैनौँ कि हामी सिद्धिने स्थितिमा अझै आइपुगेका छैनौँ। बाटोमा त त्यही हिँडिराख्नु भएको छ तपाईँ? होइन, बाटो हाम्रो 1 वर्ष, हाम्रो जनताले हामीलाई दिएको म्यान्डेट 5 वर्ष छ। 1 वर्ष हामी यो बाटोमा हिँड्यौँ, अझै हामीसँग 4 वर्ष बाँकी छ र त्यो 4 वर्षलाई हामीले जनताले चाहेअनुसार, हाम्रा कार्यकर्ताले सोचेअनुसार र हामी सबै नेताहरूले सोचेअनुसार नेकपालाई अगाडि बढाउन सक्ने ल्याकत पहिलो जेनेरेसन मात्र होइन, सेकेन्ड जेनेरेसन पनि यहाँ उपस्थित छ र हामीले भएका त्रुटि र कमजोरीबाट पाठ सिक्दै हामीले अगाडि बढाउँछौँ र बढाउन सक्ने ल्याकत हामीसँग छ र त्यो स्टेप हामी चाल्छौँ र समग्र नेपालको कम्युनिस्ट मुभमेन्टलाई हामी धाराशायी हुन दिँदैनौँ। आजका दिनसम्म त त्यस्ता कुनै सङ्केतहरू देखिएनन् जुन सङ्केत तपाईँले भने जस्तै हामी छलाङ मार्छौँ, सङ्केत केही न केही त देख्नुपर्ने हो। 1 वर्ष होइन, छलाङ छैन, त्यो कुरा पक्का कुरा हो। त्यहाँ हाम्रा केही चाहिँ सोच्ने तरिकाहरूका मिस छन् भन्ने कुरा मैले अगाडि नै तपाईँलाई भने। मार्क्सवादलाई बुझ्ने क्रममा केही मिक्स छन्, पार्टी एकतालाई बुझ्ने कुरामा केही मिसहरू छन् र विकासको अवधारणालाई बुझ्ने कुरामा पनि हाम्रा केही मिसहरू छन् र सपनालाई कसरी सपना देख्ने, सपना पनि ढङ्गले देख्नुपर्छ, सपना देख्नेमा पनि हाम्रा केही मिसहरू छन्, केही पुरातनवादी सोच र चिन्तनहरू छन्। तर नेपाली सोसाइटी, नेपालको कम्युनिस्ट मुभमेन्ट एकदम भिन्न नयाँ ठाउँको नयाँ भावधारा र नयाँ चिन्तनधारा र नयाँ ठाउँमा नेपालको मुभमेन्ट छ र यो मुभमेन्टको जो आधार छ त्यो आधारले के बताउँछ त भन्दाखेरि नेकपाले क्रान्तिकारी ढङ्गले, नेपालले प्रोग्रेसिभ ढङ्गले सोच्ने ल्याकत राख्दछ र त्यसका त्यो लेभलका कार्यकर्ता जनताहरू छन् भन्ने कुराको प्रुफ हो। तर अहिले नै किन भएन भन्दा पार्टी एकता नै टुङ्गिसकेका छैन। यदि यही बेलामा डिबेटहरू सुरु गर्ने हो भने मलाई लाग्छ यो पार्टी एकता पूर्ण हुँदैन, किनभने माओवादी र एमाले भिन्न स्कुलहरू हुन् हो। जनताले एक ठाउँ आऊ भन्ने अनुमोदन दिइदियो, त्यो जनताको अनुमोदन र जनताको भावना अनुसार यो एकताबद्ध भएको छ। नेताहरूको सोचले मात्र, विचारले मात्र एकताबद्ध होइन, किन हामी भिन्न स्कुलिङहरू, त्यसैले केही जटिलताहरू छन् र त्यो जटिलताहरूलाई पुरा गर्नको निम्ति हाम्रो विश्वासको वातावरण बनाउन हामीलाई केही टाइम लाग्छ भन्ने हाम्रो लजिक हो।
अब जस्तो तपाईँले भने जस्तै पार्टी एकताका सन्दर्भमा थरीथरीका टीका टिप्पणी बहस भइराखेका छन्। कुन पार्टी कसरी अगाडि बढ्छ भनेर हेर्नको लागि अहिले समग्रमा कुन पार्टीका कुन नेता बलियो छन् भनेर हेर्नुपर्ने परिदृश्य समग्र नेपाली राजनीतिमा छ। अब अहिले नेकपाको एकता प्रक्रिया टुङ्गिन्छ कि टुङ्गिँदैन भन्ने भन्दा पनि नेकपाको एकता प्रक्रियाका सन्दर्भमा कुन नेताको पक्षमा कति जनमत छ अथवा कति नेता छन्, ऊ कति बलियो छ भनेर उसको कोटरी हेर्न पनि स्थिति आयो। तपाईँको नेकपाभित्रकै स्थिति त्यही छ, बहस भइराखेको छ, केन्द्रीय नेताहरूले आलोचना गरिराखेका छन् भन्दा अब निश्चित स्वार्थी समूहको घेराबन्दीबाट तपाईँको एकता प्रक्रिया बाहिर नजाँदासम्म अथवा स्वार्थ सिद्ध गर्ने त्यो मिसन पुरा नहुँदासम्म त एकता प्रक्रिया त अगाडि बढ्दैन। चिर्न सक्नुहुन्न तपाईँले, त्यो चिर्नु भएन भने त्यसको बासिटा सरकारमा पर्ला अथवा सरकार चलाउँदै गर्दा त्यसको बासिटा त्यो स्वार्थी समूहमा पर्ला। कहाँ पुग्नुहुन्छ? होइन, अब ती स्वार्थ समूहको घेराभन्दा माथि नेकपा उठ्न सकेन भने त नेकपाको भविष्य छैन। तर त्यहाँभन्दा माथि उठ्नुपर्छ। त्यो उठ्नुपर्छ भन्ने अहिलेको आवश्यकता हो र जनताले पनि हामीलाई त्यस कारणले चाहिँ जनताले पनि हामीलाई मत दिएका हुन् र जनताको हामीले भावना बुझ्यौँ, विचार बुझ्यौँ। त्याग चाहिएला होइन, त्याग चाहिन्छ खोइ त होइन हो। अब आजको मितिसम्म नेपालको राजनीतिमा त्याग नगर्ने खालको एउटा परम्परा छ। त्यो परम्परालाई हामीले ब्रेक गर्नुपर्छ र त्यसको चरण आयो कि आएन भन्ने जुन सवाल छ त्यो चरण आइपुगेको छैन। तर चरण आएन भने त्यो विघटन हुन्छ र त्यो चरण पार गर्यो भने यसले भविष्य बनाउँछ, किनकि अर्को विकल्प नेपालमा अहिले पनि छैन। भनेपछि समग्र नेकपा यति बेला मुलुकको सङ्घीय शासन प्रणाली जस्तै सङ्क्रमणकालमा छ। होइन, निश्चित रूपले यो विघटन हुने हो कि अगाडि बढ्ने हो, यो सङ्क्रमणमा छ। नेकपा सङ्क्रमण हुनु भनेको सरकार पनि सङ्क्रमणमा छ अथवा उसको विकासको राजनीति विकासको अवधारणा सङ्क्रमणमा छ र यसले अन्तर्राष्ट्रिय शक्ति सन्तुलन सही ढङ्गले गर्न सकेका छैन, जनताको प्रतिनिधित्वलाई सही ढङ्गले प्रतिबिम्बन गर्न सकेका छैन। त्यसको रुट कारण के हो त भन्दाखेरि नेकपा बनिसकेका छैन। उसको पार्टीको होल फङ्सन, उसको होल शरीर धुरी चाहिँ मार्नुभयो तपाईँहरूले, हाल्नु होइन हो भएको छैन। त्यसैले जबसम्म तलसम्मको पार्टी एकता सम्पन्न हुन्छ, जनवर्गीय सङ्गठनमा सम्पन्न हुन्छ, पार्टी एकता सम्पन्न हुन्छ, त्यसले संस्थागत निर्णय गर्नेछ र संस्थागत रूपले हामीले कहाँनिर मिस गऱ्यौँ, कहाँनिर राइट गऱ्यौँ, कहाँनिर रङ गऱ्यौँ र अब भोलि गर्नुपर्ने के हो भन्ने कुरा संस्थागत। अहिले त के छ भनेपछि संस्थागत त्यही धेरै संस्थागत छैन र सबै नेतालाई जे लाग्यो त्यही गरिराख्नु भएको छ र हिजो सबै नेताहरू भिन्न भिन्नै ठाउँबाट आएको हुनाले भिन्दा भिन्नै कोठरी नै अहिले हाम्रा छन् होइन। हो, त्यो काम नै हामीले मिलाउने प्रक्रियामा ढिलाइ भएको छ। त्यो ढिलाइ के हो भन्ने अर्को तर्क होला। यिनै नटुङ्ग्या हुनाले चारैतिर अन्योलता जस्तो देखिन्छ। तर त्यो अन्योलतालाई चिर्न सक्ने र टोटल राजनीतिमा गेम चेन्ज गर्न सक्ने त्यो ल्याकत नेकपाका नेताहरू, नेपालका कार्यकर्ताहरू, हजारौँ लाखौँ कार्यकर्ताहरू शुभचिन्तक छन्। त्यो शुभचिन्तक र जनताले नेकपालाई गल्ती गर्न सक्छ, तर गल्ती गरेर यसलाई चाहिँ विघटनतिर लानेबाट जोगाउने खबरदारी चाहिँ जनता गरिराखेको छ। तर त्यो जनता यो विगत 9-10 महिना बीच यताको त्यो जनताको मनोविज्ञान अथवा शुभेच्छुको मनोविज्ञान तपाईँ त तल्लो तहमा पुगेर बुझ्नु भएको छ नि, अलि निराशा छ। कति समयसम्म थ्याक्न सकिन्छ निराशा? त्यो आक्रोशमा अगाडि बदलिसकेको छैन र अब निराशा आक्रोशमा जान्छ कि निराशा पलायन भएर सिद्धिन्छ भन्ने दुइटै हुन्छ। एउटा निराशा आक्रोशमा बदलिन्छ, आक्रोशले तपाईँको पार्टी नेतृत्वमा छिए पुर्याउला होइन, अर्को निराशाले तपाईँको पार्टी पङ्क्ति सिद्ध्याउला। होइन, दुइटैले छिए गर्छ पार्टीलाई। आक्रोश पनि हामीले हुन दिनुहुन्न, निराशा पनि हुन दिनुहुन्न। एउटा आक्रोश राइट डेभिएसन भन्छ त्यसलाई, लेफ्ट डेभिएसन भन्छ, उग्रवादतिर हुन्छ। आक्रोशले प्रतिरोध दिन्छ, प्रतिरोध गर्छ, यहाँ प्रतिशोध गर्छ। यहाँ भन्छ नि माओवादीको जो खालको माओवादीले शान्ति प्रक्रियामा आएपछि माओवादीमा टुटफुट भयो। विप्लवजीहरू अहिले पनि चाहिँ अहिले विद्रोहको कुरा गरिराख्नु भएको छ। त्यो त्यतातिर आक्रोशको भाग हो, त्यतातिर गयो, लेफ्टतिर गयो हो। यदि र अर्को राइटतिर, एउटा पलायन राइटतिर जान्छ। अब केही गर्न सकिन्न, केही गर्न छैन, मानिराखौँ, पूजा गरिराखौँ भन्ने एउटा राइटतिर जान्छ। होइन, किन हजारौँ कार्यकर्ता छन् नि, दुःख पाएर आएका हजारौँ रिभोल्युसनरी कार्यकर्ता नेकपाभित्र छन् नि। यो त एकदम आन्दोलनबाट आएको पार्टी हो नि। हामी माओवादीहरू
आन्दोलनको राप र तापबाट अझै पनि नसिद्धेका माओवादी र तर त्यो आन्दोलन भइदियो भने चाहिँ तपाईँको प्रचण्ड अथवा केपी ओलीहरूलाई बढार्छ है फेरि त्यो आन्दोलनले होइन उहाँहरूलाई बढार्ने यो मिसन होइन यो होल पार्टीलाई रूपान्तर गर्ने उहाँहरूलाई पनि रूपान्तर गर्ने मिसन हो यदि उहाँहरूले रङ गरिराख्नु भएको छ भने किन त्यो खालको निराशा र आक्रोश दुईटातिर आउन सक्छ त्यो सम्भावना छ होइन र होल नेपाली सोसाइटीमा पनि के भन्छ भने त्यो खालको आक्रोश बनिरहेछ धनी र गरिबहरूको दूरी बढिरहेछ सहर र गाउँको बिचको दूरी बढिरहेछ मधेस र पहाडको दूरी बढिरहेछ यो बढिरहेछ र समाजमा असन्तुलन पैदा भएको छ समाज अपराधीकरणतिर समाज छ व्यक्तिवादीकरणसँग समाज छ समाजमा भावनाहरू मरेका छन् विचारहरू मरेका छन् हैन यो एउटा भयावह स्थिति छ समाजको हो यसलाई कसले नेतृत्व गर्ने हो भन्ने कुरा त्यो नेकपाले नेतृत्व गर्छ भने जनताको जनमत चाहिँ रह्यो तर त्यो जनमत अनुसार नेकपा चल्न सकेन हो योका दिनमा हामीले बहस गर्दै गर्दा हो आजको 1 वर्ष सकेन 1 वर्ष अलि कमजोरी भए तर नेकपा 1 वर्षको कुरा होइन हैन यसको कानुनी रूपले यसमा अझै 4 वर्ष बाँकी छ हाम्रो महाधिवेशनको कुरा छ पार्टी युनिटीको कुरा छ र मैले अझै पनि सम्बोधन गर्न खोजेँ नेकपा जो बनेको छ यो रक्त रञ्जित इतिहासबाट बनेको नेकपा हो यहाँ सबै मरिसकेका छैनन् सिद्धिदैन पार्टी यो सिद्धिदैन एकाध नेताले बाटो बिराए सिद्धिदैन कोर्स करेक्सन गरेर हो किन मार्क्सवादले पनि त्यही भन्छ त्यो भन्छ त्यो समाजले पनि नयाँ आइडियोलोजी नयाँ विचार नयाँ लिडरसिप नयाँ भावधाराको माग गरिरहँदा सिद्धिदैन भन्ने मेरो आफ्नो विश्वास हो हुन्छ समय सकिएको छ समय र संवादको लागि धन्यवाद हस् धन्यवाद दर्शकबिन सगरमाथा विशेषको आजको समय सकियो आज हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी समिति सदस्य मणि थापासँग संवाद गऱ्यौँ नेकपा नेतृत्वको सरकार गठन भएको 9 महिना बितेको छ हामीले प्रदेश प्रतिनिधि सभा सदस्यको निर्वाचनमा मतदान गरेको 1 वर्ष करिबन पुगिसकेको छ स्थानीय तहमा सरकार आएको 1 वर्ष नागिसकेको छ केन्द्रमा 2/3 बलियो नेकपा नेतृत्वको सरकार छ र मुलुक संघीयता कार्यान्वयनका सन्दर्भमा संक्रमणकालीन कालखण्डबाट गुज्रिँदै गर्दा शक्तिशाली सरकारले समेत बाटो बिरायो जनताको भावना अनुसार काम गर्न सकेन जनमतको सम्मान गरेन भनेर जनस्तरबाट चरम वितृष्णा आक्रोश असन्तुष्टि पोखिँदै गर्दा काठमाडौँमा सम्पन्न पछिल्लो एसिया पेसिफिक समिटका कारण पनि सरकारप्रतिको चरम वितृष्णामा अर्को मलजल हुने काम भइराखेको छ यसले यो सम्मेलनले नेकपालाई कति फाइदा पुग्यो राष्ट्रलाई कति फाइदा पुग्यो अनि यसका दूरगामी प्रभावहरू के हुन सक्छन् यिनी प्रश्नमा केन्द्रित रहेर संवाद गरौँ समय अनि संवादका लागि मणि थापालाई फेरि पनि धन्यवाद दिन्छु नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला